Open secrets. Let's face it. Hello, namaskar, a very, very warm welcome. Good evening. Hardik Swagata, Radio Annapurna Nepal 94 megahertz आवाज सम्पूर्णमा. र यहाँहरुलाई हामी यो कार्यक्रम ओपन सिक्रेटमा मानसिक जुन हाम्रा समस्याहरु छन्, पीडाहरु छन्, जसले हामीलाई अलि हाम्रो जीवनमा उथलपुथल गराएको छ, यसलाई चाहिँ यसको समाधान हुन सक्छ, यसलाई म्यानेज गर्न सक्छौं र यसलाई कन्ट्रोल भन्दा पनि हामीले बुझेर यसको उपचार अथवा यसको समाधानमा जान सक्छौं भनेर हामीले यो कार्यक्रम सुरु गरेका हौं. र धेरैले फिडब्याक दिनुभएको छ. साइकोलोजिस्ट गोपाल ढकालजी, जो मार्क नेपाल को संस्थापक अध्यक्ष हुनुहुन्छ र उहाँले विभिन्न ट्रेनिङ पनि दिनुहुन्छ, उहाँको मात्र झन् यति धेरै फोन आउँछ कि उहाँले एकदमै कनेक्ट गरिरहनु भएको छ, तपाईहरुलाई सेवा दिइरहनु भएको छ. र अहिले यसरी सरसर्ती हेर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ यो साइकोलोजिकल काउन्सलिङ अथवा एउटा हेल्प चाहिँ मान्छेले ठक्क राइट टाइममा हामीले यो कार्यक्रम दिइरहेका छौं र मान्छेलाई हामीले केही हदसम्म एक प्रकारले मानसिक उपचारमा सहयोगको भूमिका खेलिरहेका छौं, हैन? पुरै रूपले होइन, त्यसको लागि तपाईं टाइम चाहिन्छ, थेरापी चाहिन्छ, तर केही बाटो देखाउने काम गरेको छ कार्यक्रम ओपन सिक्रेटले. यसको लागि म एकदम खुसी छु. यो एउटा कार्यक्रमको लागि ठूलो उपलब्धि हो हामीलाई, किनभने हाम्रो एम भनेकै यही नै हो कि तपाईलाई कसरी हुन्छ यो प्रोग्रामबाट सहयोग दिने, हैन, सहयोग गर्ने त्यो रोल प्ले खेल्न सक्यो भने यो हाम्रो कार्यक्रम मात्र हैन, रेडियोको पनि एउटा ठूलो उपलब्धि हो. र म पर्सनली एज अ प्रोग्राम प्रेजेन्टर प्रोड्युसर पनि एकदम खुसी छु. थ्यांक यू सो मच. र यहाँको सुस्वास्थ्य, खुशी, समृद्धि अनि उत्तरोत्तर प्रगतिको कामना सदा चाहिँ आज पनि गर्छु. रिता लिम्बू. अनि आज हामी कार्यक्रममा अलि छुट्टै डिफरेन्ट टपिक लिएर आएका छौं. यो चाहिँ हाम्रो साइकोलोजिस्ट गोपाल ढकालजीले नै आज यसलाई इन्ट्रोड्युस गर्यो. हुन त मैले यो पहिला पनि सुनेको, थाहा पनि पाएको, देखेको, तर पनि जनमानसमा एउटा यो अवेरनेस अनि उहाँलाई एउटा इन्फर्मेसन र अवेरनेस के हो यो खालको यो एउटा मानसिक समस्या भन्ने कुरा हामी आज गर्दैछौं, हैन गोपालजी? एकदमै. हजुर, यहाँलाई हार्दिक स्वागत छ. धन्यवाद. आरामै हुनुहुन्छ? एकदमै ठिक छ. अनि तपाईलाई कतिको फिडब्याक आउँछ त हाम्रो यो कार्यक्रममा ओपन सिक्रेटको? एकदमै धेरै जस्तो उहाँहरूले कार्यक्रम हाम्रो अनियर भएपछि धेरैले फोन गर्नुहुन्छ, राति पनि, है, राति नै गर्नुहुन्छ, है? अनि तपाईले पिकअप गर्नुहुन्छ गोपालजी? खुल्लै म विशेष गरी मेरो हटलाइन भएको नम्बर भएकोले चाहिँ 24 घण्टा जस्तो अन्नै हुन्छ, हैन? सकेसम्म म रिस्पोन्स गर्छु. धेरैले फोन गर्नुहुन्छ, पछि पछिसम्म पनि कार्यक्रम सुनेको थिएँ, जिज्ञासा, जानकारी भनेर पनि धेरै जस्तोले चाहिँ जिज्ञासाहरू राख्नुहुन्छ, हैन? यो चाहिँ एउटा जिज्ञासा, जानकारी, इन्फर्मेसन पनि ठूलो कुरो रहेछ के. धेरैले भन्नुहुन्छ कि जानकारी नहुँदा नि मैले दुःख पाएँ, धेरैतिर भौतारे, यस्तो पनि समस्या हुँदो रहेछ, यस्तो पनि रोग हुँदो रहेछ, थाहा नै थिएन, हैन? धेरैतिर भौतारे भनेर धेरै दुःख पाएका, हैन? यो कारणले गर्दा, नबुझेको कारणले गर्दा त्यस्ता चाहिँ धेरै हुनुहुन्छ, किनभने मानसिक स्वास्थ्यको बारेमा त त्यति धेरै छलफल चर्चा गरिँदैन, ओपनली हुँदैन, हैन? अनि यस्ता यस्ता किसिमका मानसिक समस्याहरू छन्, रोगहरू छन्, समस्याहरू छन्, अचम्म लाग्ने खालका पनि छन् के, जुन विषय आज हामी गरिरहेका छौँ, हैन? यो पनि एउटा अहिलेको पछाडि यो समयमा मैले धेरै हेरेको केस, हेरेको समस्या मध्येको यो हो. त्यही भएर आज यो विषयमा पनि आज हामी कुराकानी गर्दैछौँ, है? हजुर. र त्यो चाहिँ हो आजको हाम्रो विषय. हामीले छानेका छौँ शारीरिक कुरूपता विकार, जसलाई इङ्ग्लिसमा भन्नुपर्दा बडी डिस्मोर्फिक डिसअर्डर बडी डिस्मोर्फिक डिसअर्डर भनेर भनिन्छ. शारीरिक कुरूपता विकार, हैन, हामीले देखेका छौँ. अहिले कुरा गरेपछि अहिले के हो त यो शारीरिक कुरूपता विकार भन्ने कुरा गोपालजीले डिटेलमा यो कसरी हुन्छ, यसमा यसका लक्षणहरू के हो, हैन, उपचारमा के गर्नुपर्छ, हैन, यो विस्तार भन्दा तपाईले थाहा पाउनुहुनेछ, हैन गोपालजी? पक्कै पनि. हजुर. र यो बाहेक पनि हामीले त्यो साइकोलोजिकल जुन तपाईलाई उपचार चाहिन्छ, काउन्सलिङ चाहिन्छ, थेरापीहरू चाहिन्छ, यसको लागि तपाईले जानेको, बुझेको, पढेको, लाइसेन्स प्राप्त, एक्सपिरियन्स्ड र गुड नेम भएको साइकोलोजिस्ट मनोविदहरूलाई देखाउनु होला, काउन्सलरहरूलाई देखाउनु होला, हैन? होइन भने गोपालजी पनि हुनुहुन्छ चाबेलमा, चमाको अफिस, उहाँले पनि तपाईहरुलाई सहयोग गर्न सक्नुहुनेछ. र यसको लागि म फोन नम्बर दिन्छु, अहिले एकपटक दुईपटक दिन्छु, पछि फेरि दिन्छु, है? 9813521732. Mark Nepal, 9813527732 अघि गोपालजीले भनिसक्नु भएको छ कि यो चाहिँ हटलाइन हो, यो चाहिँ 24 आवर्स खुला हुन्छ, तर उहाँलाई सुत्नु पनि दिनु होला, राति नै त नगर्नु होला हैन, तर अब बिहान उठेपछि एनी टाइम यहाँले गर्न सक्नुहुन्छ अथवा यहाँले फोन नगरे पनि तपाईले मेसेज दिन सक्नुहुन्छ डिटेलमा ओके मॉर्फिक डिसऑर्डर को बारेमा। यो चाहिँ खास के हो हुन त हामीले देखिसकेको छौं, अब गोपालजीले भन्नुहुन्छ के हो त यो कस्तो खालको मानसिक समस्या हो? यो पनि मानसिक समस्या हो, मानसिक रोग नै हो है, यो पनि एक किसिमको मानसिक रोग हो हैन। बॉडी डिस्मॉर्फिक डिसऑर्डर शारीरिक कुरूपता विकार है, बीडीडी भन्छौं हामी। यो चाहिँ यस्तो खालको रोग हो, रोगै हो है, यो मानसिक रोग हो। यो रोग लागिसकेपछि म शारीरिक रूपमा सुन्दर छैन, म कुरूप छु, मेरो शारीरिक बनोट राम्रो छैन, म नराम्रो देखिन्छु, मेरो शरीरको कुनै भाग बाङ्गो छ, बिग्रेको छ, कुरूप छ, मिलेको छैन भन्ने खालको चाहिँ विचारहरू आउनु, त्यस्तो खालको महसुस हुनु, त्यस्तो आफूलाई लाग्नु निरन्तर रूपमा हैन, यही समस्यालाई चाहिँ हामी शारीरिक कुरूपता विकार भनेर भन्छौँ। अब यो हुँदाखेरि चाहिँ उले जतिखेरै पनि बडी जस्तो चाहिँ आफ्नो शरीरकै पार्टलाई लिएर मेरो राम्रो छैन, बडीको कुनै पार्ट अथवा शरीर हैन, विशेष गरी यो 15 देखि 30 वर्षको उमेरमा देखा पर्छ है। जसरी किशोर किशोरी अवस्थामा प्रवेश गर्छ त्यतिखेर चाहिँ उनीहरुको चासो चाहिँ शारीरिक विकासप्रति, आफ्नो शरीरप्रति, आफ्नो सुन्दरताप्रति बढी चाहिँ केन्द्रित हुन्छ कि मेरो शारीरिक विकास राम्रो भएको छैन, अरूले मलाई मन पराउँछन् कि पराउँदैनन्। अझ केटीहरुमा यो समस्या अलि बढी केटीहरुमा देखिन्छ है, अनि अविवाहितमा 15 देखि 30 वर्षमा चाहिँ बढी सुरु हुन्छ भनेर हामीले भन्यौं। त्यतिखेर शरीरप्रति त्यतिखेर सुरु हुने कि त्यतिखेर भित्रमा चाहिँ एकदम बढी हुने, विशेष गरी 13-14 वर्षबाट नै सुरु हुन्छ यो, अनि 30 वर्षपछि चाहिँ हुन्न भन्न खोज्नु भएको कि यो उमेर भित्र चाहिँ बढी हुन्छ, त्यसपछि पनि हुन्छ, त्यसपछि पनि हुन सक्छ, तर विशेष गरी धेरै जस्तो चाहिँ यही उमेरमा चाहिँ सुरु भइसक्छ, 14-15 देखि 30 सम्म, 30 सम्म किशोर किशोरी अवस्थामै सुरु हुन्छ है। किशोरी अवस्थामै धेरै जस्तो चाहिँ त्यतिखेर किन सुरु हुन्छ भन्दा त्यतिखेर उनीहरुको यो चाहिँ साइकोलोजिकली पनि के त्यतिखेर शरीरप्रति, शरीरको विकासप्रति बढी चाहिँ उनीहरू संवेदनशील हुन्छन्, बढी ध्यान दिन्छन्, बढी कन्सियस हुन्छन्। विशेष गरी केटीहरू, केटा पनि हुन्छ हैन, मेरो शारीरिक विकास कस्तो छ, शरीरकै कारणले गर्दा म लज्जित पो हुने हो कि, शारीरिक कारणले गर्दा पो अरूसँग मिल्न नसक्ने हो कि भन्ने खालका चाहिँ विचारहरू, त्यस्तो सोच चाहिँ त्यो उमेरमा बढी देखिन्छ, अनि यही उमेरबाट चाहिँ यो रोग देखा पर्छ। यो पछिसम्म पनि रहन सक्छ है। म राम्रो छुइन भन्ने सोच, मेरो शरीरको अंग राम्रो छैन, विशेष गरी कस्तो हुन्छ भन्दा केटीहरुमा चाहिँ नाक, मेरो नाक राम्रो छैन, नाकको मात्र नाक है, केही अंगहरु छन्, नाक चाहिँ बढी फोकस हुन्छ, बढी नाक, आँखा, ओठ राम्रो छैन, म मोटी छु, मेरो कपाल राम्रो छैन, कपाल झरेको छ, कपाल कैलो छ अथवा चाहिँ स्ट्रेट छैन, भन्ने खालका चाहिँ सोचहरु, स्तनहरु राम्रा मिलेका छैनन्, ठूला छन्, साना छन्, म मोटी छु, होची छु भन्ने कुरामा चाहिँ बढी, गोरी छु, काली छु, अनि मेरो शरीरमा चाहिँ नसै नसा छन्, यस्तै यस्तै खालका कुराहरुमा चाहिँ बढी उनीहरु फोकस हुन्छ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ बाहिर जान नसक्ने, साथीहरुसँग घुलमिल नहुने, त्यो कन्फिडेन्स लेभल नै लो हुने है, आत्मविश्वास आत्मशक्ति भनौं न हैन, यसरी कम पनि हुन्छ नि, अरु समस्याहरू पनि सँगसँगै आउँछन् है, डिप्रेसन, एन्जाइटी, ओसीडी, सोशल एन्जाइटी लगायतका समस्याहरू पनि, रोगहरू पनि जोडेर आउँछन्। त्यसैले मैले हामी कुराकानी गर्छौं। मैले पछिल्लो समयमा 3 टा केसहरू लगातार हेरेँ के, हजुर 3 टा केसहरू पनि शेयर गरौँ। धेरै केसहरू आएको कारणले गर्दा यो विषयमा आज हामी फोकस हुन खोजेको हो। यही शारीरिक कुरूपता विकार सम्बन्धित 3 टा मानसिक रोग लगातार यो हप्ता भित्र चाहिँ मैले हेरेँ। यो समस्या पनि धेरै हुँदो रहेछ है, जस्तो 50 जना मध्ये 1 जनालाई चाहिँ यो समस्या देखा पर्दो रहेछ हैन, पपुलेसनमा 1.7 देखि 2.5% सम्म चाहिँ यो टोटल पपुलेसनको चाहिँ यो समस्या देखिँदो रहेछ भनेर हाम्रो देशमा पनि भयो हैन। यो चाहिँ नेपालमा त त्यस्तो स्टडी भएको छैन, तर अमेरिकामा गरेको स्टडीले चाहिँ यो देखायो है, 50 मा 1 जनालाई हुन्छ। कस्तो आयो भन्दाखेरि 1 जना 28 वर्षको महिला, उहाँको चाहिँ सानामा त्यही 14-15 वर्षमा हुँदाखेरि चाहिँ नाक लड्दाखेरि नाकमा चोट लागेको हुन्छ, त्यस पछाडि अलिकति खत थियो होला, चोट लाग्यो, त्यस पछाडि उहाँ त्यही नाक, मेरो नाक राम्रो छैन, नाक राम्रो छैन भन्ने त्यो सोच, त्यो समस्याले उहाँलाई बिरोल्दै गयो कि अहिले 28 वर्ष हुनुभयो। म मेरोमा आउँदाखेरि भर्खरै अस्ति मात्रै आउनुभयो, र उहाँ आउँदा पनि के हुन्थ्यो भन्दाखेरि त्यस्तो अहिले ठिक छ, नाक समस्या छैन, तर पनि उहाँको चाहिँ के छ, मेरो नाक राम्रो छैन अहिले त्यस्तो तपाईले हेर्दा त देखिदैन होला नि, त्यस्तो के पनि देखिदैन है। र यस्तो समस्यामा भएका व्यक्तिहरुमा चाहिँ त्यस्तो खराबी खासै के पनि हुँदैन, नर्मली हेर्दा राम्रै छ, ठिकै देखिन्छ, त्यस्तो देखिदैन। तर पनि उहाँहरुलाई चाहिँ त्यस्तो लाग्छ है, त्यो समस्या हुने व्यक्तिलाई चाहिँ म सारै घरुप छु, धेरैलाई सोध्नुहुन्छ ठिक छ भन्दा पनि विश्वास लाग्दैन हैन। अनि त्यस पछाडी धेरै खर्च चाहिँ त्यो अंगप्रति, अंगलाई कसैले प्लास्टिक सर्जरी गर्ने, कसैले के गर्ने, त्यसैमा बढी खर्च पनि गरिरहेका हुन्छन् है, भौतारिरहेका हुन्छन्। अनि उहाँ चाहिँ मेरोमा आउनुभयो, नाक सब ठीक ठाक छ, अहिले खासै केही पनि छैन, तर मेरो नाक राम्रो छैन, बाङ्गो छ, त्यो सोच भइसकेपछि बाहिर त्यति धेरै घुलमिल पनि नहुने, बाटामा कसैले हेर्यो भने नि यता फर्केर हिँड्ने, मेरै नाक हेर्यो कि भन्ने अर्को तरिकाले बोल्न मन नलाग्ने, अनि पार्टीमा भोजमा आफन्तले आफन्तको पार्टी भोजमा बोलाउँदा पनि नजाने, कोठामा ओरतिरतिर पनि त्यति धेरै कुराकानी नगर्ने, अफिसमा पुरा आइसोलेटेड हुनु, एकदमै एकदमै त्यो बाहिरै जान, भेटघाट गर्न, कुरा गर्नै मन नलाग्ने, त्यही कारणले गर्दा जिन्दगी नै उदास भयो नि त एकदमै। त्यसपछि डिप्रेसन पनि हुन सक्छ है, त्यसरी एक्लै बसेर हैन, सबैजनासँग कट अफ गर्ने, आफ्नै मनको कुरा मात्र आफै कल्पेर बस्ने, कोहीसँग इन्टरेक्सन नगर्ने, घुलमिलै नहुने, भनेपछि सोसाइटीदेखि अलुफ भयो, छुटे भयो, यस्तो हुन्छ है यो समस्याहरु आउँदाखेरि। अनि उहाँ जब गर्नुहुँदो रहेछ, अनि सिधै बाटामा कोहीसँग पनि नबोल्ने, सिधै हिँड्ने, कि सकेसम्म कोही बाटामा भेट नहोस्, कसैसँग बोल्नु नपरोस् हैन, कसैले नदेखोस्, काम पनि बाध्यता छ, काम पनि गर्नुहुन्छ, तर पनि उहाँलाई एकदमै गाह्रो हैन, आँखामा आँखा जुटाएर कुराकानी गर्न, हेरेर कुराकानी गर्न नसक्ने, त्यस्तो समस्या लिएर आउनुभयो है। अनि उहाँ भन्नुहुन्छ मेरो नाक राम्रो छैन, यसलाई प्लास्टिक सर्जरी पो गरौँ कि, यसलाई कसरी मिलाऊँ हैन। अनि यो कुराले एकदमै उहाँलाई पछि पहिलेदेखि नै, अब यो रोग त त्यतिखेरदेखि सुरु भयो, अहिलेसम्म छ। अनि धेरैचोटि उहाँमा आत्महत्या गर्ने सोचहरू, विचारहरू आए, निराशाहरू आए हैन। अनि कतिले त के भन्दा रहेछन् भने, अब यो चाहिँ अलिक ठुली भई कोहीसँग बोल्दा पनि बोल्दिन, घुलमेल पनि हुन्न, कसैले त्यसो भन्दा रहेछन्, कसैले त यो साइको भई, पागल भई, यसको व्यवहारै यस्तो छ भनेर चाहिँ त्यसरी व्यवहार पनि गर्दा रहेछन् है, परिवार अरु आफन्तहरूले है। एउटा यो केस। अनि अर्को केस चाहिँ एकजना केटाको, उहाँ त्यही 24-25 वर्षको हुनुभयो, पढाइ छोड्नुभयो यही समस्याको कारणले, यो कारणले गर्दा पढाइमा, काममा पनि असर गर्छ है। अनि उहाँ प्राय सधैँ जस्तो घरमै बस्नुहुन्छ, कहीँ बाहिर निस्किनुहुन्न, एक्लै 24-25 वर्षको त्यस्तो लक्का जवान हुनुभयो, घरबाट बाहिर उहाँ निस्किनुहुन्न, पढाइ पनि छोड्नुभयो। उहाँलाई चाहिँ के भयो? अनि त्यस पछाडि उहाँको दिदीले मेरोमा लिएर आउनुभयो। उहाँ भन्नुहुन्छ मेरो अनुहारमा डन्डी फोर छ, डन्डी फोरको दागै दाग छ, मलाई लाज लाग्छ भनेर भन्नुहुन्थ्यो होइन। तर हेर्दाखेरि उहाँले भने जस्तो के पनि त्यस्तो समस्या थिएन, त्यस्तो दागै दाग। अनि कहीँ बाहिर निस्किनु पर्यो भने उहाँ रात परेपछि मात्रै निस्किने, कि राति त अलिक कम देखिन्छ अँध्यारो हुन्छ भनेर। अनि आफन्तले दिदीहरूकोमा पनि बोलाउँदा रहेछन्, उहाँ निस्किँदै ननिस्किने, कि म भरे आउँछु, रात परेपछि आउँछु, बेलुका आउँछु भन्ने, बेलुका चाहिँ आउने, दिउँसो चाहिँ पटक्कै ननिस्किने, पसलमा पनि नबस्ने, केही किनमेल गर्न पनि नजाने। उहाँको पनि एउटै सोच, मेरो अनुहार राम्रो छैन, डन्डी परी, डन्डीपोर छ, दाग छ, म राम्रो छुइनँ, सुन्दर छैन। अनि यो चाहिँ कति भयो त उहाँलाई त्यस्तो भयो? उहाँलाई पनि सानैबाट सुरु भयो है यो, मतलब टिनेजमा, जसको पनि आउँछ नि त हैन, त्यो हर्मोनको चेन्जेसले गर्दाखेरि त्यहाँदेखि नै। उहाँमा पनि त्यो समस्या, त्यो कारणले गर्दाखेरि पढाइ छुट्यो, काम केही गर्न सक्नुहुन्न, गर्नु भएको छैन, बाहिर निस्किन पनि समस्या भएको छ है, यस्तो समस्या है। मेरोमा त उहाँ दिदीले एकदमै हत्या गरेर मात्रै ल्याएर जबरजस्ती पनि ल्याउन गाह्रो है, त्यस्तो समस्या। अनि अर्को समस्या चाहिँ उहाँ चाहिँ त्यही 27-28 वर्षको हुन्छ, केटा नै हो है, केटा। तपाईले अघि चाहिँ महिलामा धेरै भन्नुभयो, अहिले चाहिँ केटा दुईटा भनिसक्नुभयो। अमेरिकामा चाहिँ अलिकति केटालाई नै बढी देखिएको छ, तर समग्रमा चाहिँ के हुन्छ भन्दाखेरि केटीलाई नै बढी हुन्छ भन्छ, सुन्दरतामा कन्सियस, किनभने बडी कन्सियस चाहिँ हाम्रो समाजले पनि महिला सुन्दर हुनुपर्छ भनेर त्यो एउटा प्रेसर दिएको छ नि त, त्यही भएको कारणले गर्दा चाहिँ महिलामै बढी देखिन्छ है। अनि उहाँ चाहिँ ती 27-28 वर्षको मास्टर पढ्दै गरेको। अनि उहाँको पनि चिन्ता भनेको कि म दुब्लो छु, म हेर्दा केटाकेटी जस्तो देखिन्छु, बच्चा जस्तो देखिन्छु, बिहा गर्ने बेला भयो, मलाई केटीले मन पराउँदैनन् कि पराउँदैनन् होला। अनि उहाँ मोटाउनको लागि भनेर यही ठाउँ जानुभयो, अलिक मोटाएपछि त अलिकति ज्यान देखिन्छ होइन, धेरै कसरी मोटाउने भनेर बढी एकदमै त्यस देखेर दबाई गर्न औषधि गर्न डाक्टरलाई भेट्न धेरै ठाउँ जानुभयो उहाँको पनि एउटै चिन्ता म केटाकेटी जस्तो छु मेरो शरीरहरु जस्तो छैन म कुरूप छु म राम्रो छैन म सुन्दर देखिदैन हजुर भनेर चाहिँ एकदमै उहाँ पनि एकदमै भौतारिँदै मेरोमा आउनु भएको थियो के अनि उहाँले उहाँले चाहिँ पढाइ आफ्नो कामहरु चाहिँ गरिराख्नु भएको छ काम सबै नै सबैले छोड्ने नै त्यस्तो भन्ने त हुँदैन तर गाह्रो भइरहेको पनि उहाँले अप्ठ्यारो चाहिँ हुन्छ तर पनि सामना त गरिरहेको हुन्छ है तर उहाँ चाहिँ खुसी हुनुहुन्न एकदम जहिले पनि चिन्तित इन्सिक्योर असुरक्षित हैन अनि वाक्क दिक्क लाग्ने आफैसँग ओके अब यस्तो समस्या भएपछि अघि हामीले भन्यौ डिप्रेसनमा जाने डरचिन्ताको समस्या कुलतमा लाग्ने समस्या रक्सी खाने एन्जाइटी ओसीडी अब्सेसिभ कम्पल्सिभ डिसअर्डर लगायतका समस्याहरू पनि देखिन जोडेर चाहिँ आउन सक्छ अघि त्यो महिलालाई भने जस्तै उहाँले त्यो धेरै चोटी आत्महत्याको सोचहरू आए के त्यस्तो पनि हुन सक्छ है त्यस्तै सुसाइडल भनेपछि उहाँ त चरम झन्डै डिप्रेसनमा गइसक्नु भएको रहेछ हैन ओके डिप्रेसनमै जानुभयो हैन डिप्रेसनमै गएर निराश भएर नि आत्महत्याका सोचहरू पनि उहाँमा धेरै आयो अब यस्तो खालको रोगलाई नै हामी शारीरिक कुरूपता विकार अथवा बडी डिस्मर्फिक डिसअर्डर भनेर भन्ने गर्छौं है र यो समस्या पनि धेरै रहेछ हाम्रो समाजमा मैले तीनटा केसहरू लगातार हेरे हैन त्यो कारणले गर्दा यो समस्या पनि धेरै रहेछ धेरैलाई अब थाहा छैन नि त यो समस्या हैन अब यो समस्या हो भन्ने नै थाहा छैन परिवारका सदस्यलाई पनि थाहा हुँदैन उसलाई पनि यो के समस्या हो भन्ने पनि थाहा हुँदैन अनि त्यस्ता व्यक्तिहरु प्लास्टिक सर्जरी गर्न जान्छ उपचार गर्न जान्छ हैन धेरैतिर भौतारिन्छ अनि कति चाहिँ के हुन्छ नि म मोटी छु भनेर के गर्ने बढी डाइटिङ गर्ने बढी एक्सरसाइज गर्ने नखाने हैन यो पनि एउटा के हो त म मोटी छु भनेर कति म होची छु भनेर चाहिँ धेरै विज्ञापनको भरमा चाहिँ हाइट बढाउने विज्ञापनहरु आउँछ नि त्यतातिर जाने खर्चहरु गर्ने म राम्री छुइन भनेर चाहिँ प्लास्टिक सर्जरीहरु गर्ने अनि यस्तो मान्छेले चाहिँ त्यही शरीरको अंगलाई राम्रो बनाउन भनेर धेरै खर्च गर्छ है अनि कपाल राम्रो छैन भने उसले के गर्छ कपालको कलर चेन्ज गरिराख्छ स्टाइल चेन्ज गरिराख्छ अनि उले पटक पटक ऐना हेर्छ म राम्रो छु कि छैन भनेर आफुलाई हेरेर कम्पेयर गर्छ अरूसँग म उस्तो जस्तो देखिन्छु कि देखिदैन भनेर उ भन्दा राम्री छु कि छैन उसको बढी ध्यान नै त्यसैमा जान्छ के मेकअपमा जान्छ कपाल रंग्याउनेमा जान्छ अनि त्यस्तै गरी फेसन चेन्ज गरिराख्छ के लुगाहरू पनि के गर्छ उले एकदमै चेन्ज गरिराख्छ अनि उ त हैरान हुन्छ नि त सब खर्च हुन्छ त्यसमा अनि अरूलाई सोधिराख्छ म राम्रो छु कि छैन म कस्तो देखिएको छु हैन अनि त्यसपछि फेसबुकमा हाल्ला कमेन्टको आशा गर्छ उले र अहिले यो समस्या बढ्नुको पिछाडीको कारण सेल्फी पनि हो भनिन्छ है सेल्फीको कारणले गर्दा पनि यो समस्या चाहिँ एकदमै बढेर गएको छ यसरी सेल्फीले त के राम्रो देखाइदिहाल्छ नि त हैन अब त्यो त्यही कारणले के त राम्रो बनाउनपट्टि खोज्ने पोस्ट गर्ने कमेन्टको आशा गर्ने लाइकको कुरा अपेक्षाहरू गर्ने हैन त्यो सेल्फीले पनि यो समस्यालाई चाहिँ पछिल्लो समयमा एकदमै बढाएर गएको छ यो अविवाहितहरुमा बढी हुन्छ भन्ने कुराहरू हामीले गर्यौं है लक्षणहरू यिनी भए अब कारणको कुरा गर्दा के हो भन्दा सानैबाट सुरु हुन्छ है अघि हामीले यो एक्कासी अब पछि सुरु हुने हैन पछि होइन सानै किशोर किशोरी अवस्थाबाटै त्यसो हैन त तपाईलाई म एउटा कुरा सोध्छु है सानैबाट भन्नु भयो यो त एक प्रकारले त हीन भावना भयो नि ओहो आफ्नो शरीरलाई तुलना गर्ने शरीरप्रति बढी कन्सियस हुने शरीरको सुन्दरताप्रति म राम्रो छु कि छैन अनि समाज पनि हो है त्यसो भए एउटा कुरा है म तपाईलाई सोध्छु धेरै बढी मेकअप गर्ने केटीहरु देख्नुहुन्छ नि एकदम कपाल बनाउने हैन ठुल्ठुलो गहनाहरु लाएर गर्मीमा पनि टलक एकदमै मेकअप गरेर तारर टल्किएर हिँड्ने उहाँहरुलाई चाहिँ के उहाँहरुलाई चाहिँ समस्या भनेर भनौ कि उहाँहरुलाई नर्मल भनौ त हैन अब यति नै किन उहाँहरुको त्यो त उहाँहरुको लाइफ हो उहाँहरु पूर्ण रूपले त्यो गर्न पाउँछ तर म त हेर्नेलाई कोही बेला बस्नेलाई कोही बेला उहाँहरू कस्तो हुन्छ नि कोही कोही महिलाहरू हैन माफ गर्नुहोला कि अब मराउको ठाउँमा मलाई जाने हैन मलाई पनि फुल मेकअप गरेर आउनु भएछ जबकि त्यो सिचुएसन त्यस्तो हुन्छ हैन अनि जस्तै अब कई स्टुडेन्टहरु बच्चाहरुको अर्फनेजमा गयो त्यहाँ पनि पुरा मेकअप गरेर लुगा लगाएर एकदमै गरौँ त्यो हेर्दा पनि हैन अप्ठ्यारो महसुस हुने गर्ने तालले उहाँहरूको प्रेजेन्टेसन हुन्छ भनेपछि त्यो बेलामा चाहिँ उहाँहरूलाई हुन त उहाँहरूको समस्या हो हैन हामीले जज गर्ने को हो तर त्यो अवस्थालाई चाहिँ के भन्नु त यस्तो लक्षणहरू देखाउँछ त्यो लक्षण हो यो पनि अघि हामीले भन्यौ नि त्यो व्यक्तिले चाहिँ के गर्छ भन्दा गेटअपको माध्यमद्वारा अरूलाई पनि पुरुषहरु पनि कपालमा रंगाएर यत्रो यत्रो चेनहरु लाएर ठुलो गहनाहरु लाएर 10 औँटा औँलामा के औँठी लाएर हैन मैले देखेछु हैन त्यो हुन सक्छ है अघि हामीले भन्यौ नि लक्षणको आधार लक्षण चाहिँ के हो भन्दाखेरि बढी डेसअप गर्ने बढी समय त्यसमै खर्च गर्ने कपाल रंग्याउने नयाँ नयाँ लुगाहरू किन्दिन किड्नी प्लास्टिक सर्जरी गर्ने करियर काम र आफ्नो मान्छेलाई आफ्नो जरुरी टाइमलाई भन्दा हेल्थलाई त्यतापट्टि एकदमै यो रोगै हो भनेर कसरी थाहा पाउने भन्दाखेरि सबै कुराहरू त्यसैमै खर्च गर्यो टाइम पनि त्यसैमा खर्च गर्यो इफोर्ट पनि त्यसैमा खर्च गर्यो ध्यान सबै त्यतातिर हुन्छ पैसा पनि म राम्रो देखेको छु कि छैन अनि इधरको चाहिँ के चाहना हुन्छ नि अरूले मलाई स्वीकार गरून् अरूले मलाई राम्रो प्रशंसा गरून् राम्रो भन्दिउँ ए सुन्दर छस् भनौं भनिरहनु उनीहरुले राखेका हुन्छन् र सोच्छन् पटक पटक ऐना हेर्छन् हैन एकदमै बढी चाहिँ मेकअप पट्टि लाग्छन् उनीहरु हैन हेरिन नि ऐना पटक काम गर्दा पनि हेर्ने हिँड्दा धेरै छोटी है धेरै चोटी ऐना हेर्ने म कस्तो देखेको छु हैन फोटो खिच्ने मोबाइलमा अनि फेरि त्यही फोटोलाई म आज कस्तो देखेको छु मलाई अरूले राम्रो भन्छ कि भन्दैन हैन भन्ने कुरा नै हुन्छ बढी जस्तो उनीहरुमा पुरै शरीरको पार्टसँग पनि सम्बन्धित हुन्छ आकार प्रकार फोटो म पनि धेरै खिच्छु है सेल्फीहरु फरक समस्या हैन तर मेरो चाहिँ समस्या भन्दा नि अब इन्ट्रेस्ट पनि हो तर राम्रो देखिन्छ भनेर हैन आफै राख्ने पनि हो अब यो यस्ता हुन सक्छन् है तपाईले भने जस्तै र उहाँलाई अब यति नै आधारमा त यो समस्या हो भनेर भन्न सकिदैन तर उहाँलाई थाहा हुन्छ है यो सोच यो ओसीडी यो अब्सेसिभ हो के एउटा अब्सेसिभ कम्पल्सिभ स्पेक्ट्रम अन्तर्गत पर्छ यो त्यस्तो खालको चाहिँ विचारहरू सोचाइहरु चाहिँ आइराख्छ के मेरो शरीरको यो पार्ट राम्रो छैन यो पार्टलाई पो हेरिरहेको छ कि यो कारणले गर्दा म लचित पो हुनुपर्ने हो कि कसैले टिका टिप्पणी पो गर्ने हुन् कि हैन ती कारणले गर्दा पनि उ बाहिर जान सक्दैन मलाई टिका टिप्पणी गर्छन् के भन्छन् भन्ने हिसाबले पनि समाजबाट उ टाढिदै जान्छ काम गर्न सक्दैन उसको करियरमा उसको व्यक्तिगत जीवनमा पारिवारिक जीवनमा प्रोफेसनमा पनि यसले चाहिँ असर प्रभाव पार्न सक्छ है यस्ता लक्षणहरू छन् तपाईलाई भने पक्कै पनि तपाईले बुझ्नुपर्छ यो पनि एक किसिमको रोग हो समस्या हो यसको पनि उपचार छ हामी यसले उपचारको बारेमा कुराकानी गर्छौं के कारणले यो हुन्छ कारण हजुर कारण टिनेजमै सुरु हुन्छ किशोर किशोरी अवस्थामै सुरु हुन्छ स्वभावैले साइकोलोजिकली पनि के हुन्छ भने त्यतिखेर उनीहरु शरीरप्रति बढी त्यो शरीरको सुन्दरताप्रति कन्सियस हुन्छन् मेरो शारीरिक विकास सजग हुन्छन् मेरो शारीरिक विकास सही छ कि छैन अरु शारीरिक अंगहरु पार्टहरु सही रूपमा विकास भइरहेका छन् कि छैनन् म अरु जस्तो देखिन्छु कि देखिन्न भन्ने खालका चाहिँ सोचहरु त्यस्तो चाहिँ भावनाहरु त्यतिखेर आउँछ अनि त्यतिखेर चाहिँ हाम्रो समाजमा पनि के छ भने नेप्टी भन्दिने काली भन्दिने पुर्की भन्दिने त्यो भन्यो भने पनि के हुन्छ उलाई ओ मलाई राम्रो भरेन कसरी राम्रो हुने होला म राम्री छैन पक्कै मेरो नाक राम्रो छैन र त मलाई नेप्टी भन्यो भन्ने हैन काली भन्ने नेप्टी भन्ने यस्ता यस्ता ओठे अलि ठुलो भएकोलाई ओठे भन्ने नाक ठुलो भएपछि घोडा नाकै भन्दिने तेरो ठुलो नाक छ तेरो आँखा राम्रा छैनन् आँखा राम्रो ठुलो भएकोलाई आँखले त्यस्तै त्यस्तै चिम्सो भएकोलाई चिम्से के बुझ्यो यस्ता कुराहरुले ग्यान्टे ग्यान्टे बामपुडके हो यस्तो भनिसकेपछि के हुन्छ त उलाई उसको दिमागमा त्यो पर्छ अनि अझ शरीरप्रति बढी कन्सियस हुन सजग हुन सोच्न मनमा कुराहरू खेलाउन थाल्छ के यो हाम्रो समाजमा पनि छ है एउटा साइकोलोजिकल इफेक्ट त्यो सिकाइ पनि हो कि यसरी बुझ्यो म राम्रो छुइनँ सबैले मलाई नाम काटेर यसरी बोलाउँछ यो एउटा कारण हो है यो दोस्रो कारण चाहिँ वंशानुगत पनि हुन सक्छ है यो हैन जसरी अरु रोग वंशानुगत हुन सक्छ यो वंशानुगत पनि हुन सक्छ जस्तो परिवारमा त्यस्तो छ भने उसको सन्तानलाई हुने सम्भावना 2 गुणा बढी हुन्छ है यो चाहिँ वंशानुगत पनि हो जसरी अरु मानसिक रोगहरु वंशानुगत हुन्छन् भने जस्तै यो केही हदसम्म वंशानुगत पनि हो वातावरणको कारणले गर्दा पनि आउँछ संस्कृतिको कारण अहिले मैले भने नि हाम्रो समाजको चाहिँ के छ भन्दाखेरि सुन्दरतालाई बढी अलिकति महत्व दिने सानैमा के भन्छन् हो तपाईको छोरो त कस्तो राम्रो छोरी त कस्तो राम्रो आँखा मिलेको यस्ता यस्ता कुराहरू गर्न थाल्छन् कि हैन अथवा यस्तो रहेछ यस्ता यस्ता कुराले पनि उलाई के गर्छ भन्दा यो सुन्दर हुनुपर्छ भन्ने जुन एउटा चाहिँ हाम्रो कन्सेप्ट छ त्यसले पनि यो समस्या चाहिँ ल्याएको छ है स्वीकार गरिदैन त प्रकृतिले दिएको हो आफूले बनाएको होइन आफ्नो हातमा केही पनि छैन सुन्दरतालाई स्वीकार गरिदैन अब हाम्रो समाजमा यो त सुन्दरतालाई नभनौँ न आफ्नो जे रूप छ त्यसलाई स्वीकार गर्दैन आफ्नो जे छ प्रकृतिले दिएको त्यो कुरालाई त स्वीकार गर्दैन अहिले त के भइराछ यो समस्या किन पनि बढिराछ भन्दाखेरि अब हेर्नुस् यो चितामाइको चाहिँ प्लास्टिक सर्जरीका कुराहरू पनि आयो अथवा तपाईको अहिले चाहिँ के भएको छ भन्ने कम्पिटिसनहरू आउँछ ब्युटी कन्टेस्टहरू सुन्दरतालाई पनि प्राथमिकता दिन्छ जे कुरामा पनि हैन बुझे बुझे त्यसै फोटो कि एक्सपोज हुन थाल्यो फोटो खिच्यो फेसबुकमा हाल्यो कमेन्टहरू आए मान्छेले चाहिँ के गर केमा सचेत भएको छ त अहिले सुन्दरतामा ब्युटी म राम्रो हुनु पर्छ बाहिरी शरीरको सुन्दरतामा बडी मान्छेले चाहिँ ध्यान दिन खोज गरेको कारणले गर्दा पनि यो समस्या चाहिँ अझ बढ्दो छ है अलिकति सेल्फी खिच्नेमा अझ बढ्दै गएको छ त्यो व्यवहारले पनि अघि भन्ने हामीले भन्यौं त्यस्तै गरी बाल्यकालमा चाहिँ त्यस्तो केही शोषण भएको छ बाल्यकालमा चोटपटक लागेको छ बाल्यकालमा चाहिँ चोटपटक लागेर दाग बसेको छ अंगभंग भएको छ भने त्यतिखेर पनि यस्तो समस्याहरू आउन पछि गएर यो आउन सक्छ त्यस्तै गरी मस्तिष्कको जुन शारीरिक संरचना हुन्छ मस्तिष्क संरचना हुन्छ त्यो संरचनामा पनि गडबडी आयो भने यो सबै कुरा त हाम्रो मस्तिष्कले नै कन्ट्रोल गर्ने नि त यो सोच पनि मस्तिष्कले बाटै नै आउने हो त्यही कारण मस्तिष्कमा खराबी भए एक विभिन्न कारणले गर्दा चाहिँ यो समस्याहरू चाहिँ आउन सक्छ है कारणको कुरा गर्दाखेरि विशेष गरी चाहिँ बढी साइकोलोजिकल पनि हुन्छ यसरी नाम काटेर बोलाउनु हुँदैन हैन यसले पनि प्रभाव पार्छ भन्ने कुराहरु हामीले गर्यौं है ओके त्यसो भए चाहिँ म अहिले जो हामीलाई सुनिरहनु भएको छ रेडियोमा हैन उहाँहरुलाई एउटा अनुरोध गर्दछु कि नामैले बोलाउनु होला तपाईको बच्चालाई पनि अथवा सहयोगीको काम सघाउने राख्नु भएको छ अथवा भनौं न गाउँठाउँमा टोलमा छरछिमेकीमा प्रेमले बोलाउने एउटा कुरा हो तर पनि एउटा नाम राखेर जुन बनाउने ट्रेन्ड छ त्यसलाई चाहिँ हामीले रोकाऊ हैन त्यसबाट हामी छुटकारा पाउनु पर्छ तपाई हामीले सुरु गर्नुपर्छ कालेलाई काले भनेर बोलाउने नेप्टे चेप्टे यस्तो राम्रो हुँदैन अब माया गरेर बोलाउँदाखेरि अब एकदम मेरो नेप्टे मेरो काले मेरो यसो भनेर भन्नु कहिले कहिले अर्के कुरा हो एकदम लाड जताउँदा लाड प्यारले हैन प्रेम गर्दा तर नामै राखिदिएर गर्दा चाहिँ यसले चाहिँ उसको साइकोलोजिकल जुन एउटा ग्रोथ हुन्छ हैन मानसिक एउटा अवस्था हुन्छ हैन त्यसमा चाहिँ असर पार्छ जस्तो लाग्छ सर मलाई सो प्लिज यहाँहरुले चाहिँ यसमा अलि ध्यान दिनुहोला हाम्रो सानो के भन्नु एउटा ट्यागले नेम ट्यागले उसको जिन्दगीभर उसलाई भित्रैबाट असक्षम हैन अलिकति हीन भावनाले ग्रस्त बनाउन सक्छ यसमा चाहिँ अलि होश गरौ अझै पनि नामको पनि ले पनि ठूलो मनोवैज्ञानिक रूपमा असर गर्छ प्रभाव पार्छ त्यही भएर नाम राख्दा पनि सोचेर विचार गरेर राख्नुपर्छ भन्ने कुरा पनि भयो अनि यो नाम काटेर यसरी गर्नु त बुलिङ पनि हो टर्चर पनि हुन्छ यसले हैन बुलिङ यो कारणले गर्दा पनि यो यस्तो खालको चाहिँ रोग लाग्दो रहेछ भन्ने कुरा हामीले गर्यौं र अब यो समस्या आइसकेपछि सँगसँगै अरू मानसिक रोगहरू पनि जोडेर आउँछन् जस्तै यो बडी डिस्मोर्फिक डिसअर्डर भएको व्यक्ति मध्ये 90% चाहिँ मा चाहिँ डिप्रेसन हुने सम्भावना देखिएको छ है यस्तो समस्या आउने प्राय 90% चाहिँ आमा झन्डै 100% प्राय सबैलाई जस्तो चाहिँ डिप्रेसनमा जाने सम्भावना हुन्छ 70% चाहिँ एन्जाइटी डर चिन्ताको समस्या हुन्छ हैन त्यस्तै गरी अरु ओसीडी मनमा कुराहरु खिलिराख्ने कुलतमा लाग्ने हैन अनि सोशल फोबिया अघि भई भन्यौ समाजमा मान्छेहरुसँग कुरा गर्न बोल्न अप्ठ्यारो मान्ने समस्याहरु आउने हैन समाजमा घुलमिल हुन नसक्ने यस्ता खालका फोबियाहरु पनि उसमा हुन सक्छ अरु पनि समस्याहरु सँगसँगै जोडेर आउँछन् हो र यस्तो समस्या सबैभन्दा पहिले चिन्नु पर्यो है चिन्न सकिन्छ थाहा पाउन सकिन्छ सोचै आउँछ अघि मैले भने जस्तै यस्तै सोचहरू अब्सेसनहरू चाहिँ आइरहन्छन् के मेरो शरीरको यो पार्ट राम्रो छैन त्यो चाहिँ कहिले कहिले आउने हैन तर रिपिटेडली आउँछ दिमाग आएर डिस्टर्बै गर्छ काममा असर गर्छ अघि हामीले उदाहरणमा भने जस्तै अरूसँग घुलमेल हुन सक्दैन बोल्न सक्दैन आँखामा आँखा जुदाएर कुरा गर्न सक्दैन हैन मेरो यो राम्रो छैन भन्ने कुरा सक्दो मान्छेहरुको नजिक जान अभोइड गर्छ अनि त्यो हामीले दोस्रो केस भने जस्तै घरबाट निस्किन सक्दैन हैन यी कुराले उसको काममा उसको दैनिक जीवनमा पनि असर प्रभावहरु पार्छ है सँगसँगै अरू समस्याहरु रोगहरु पनि जोडेर आउँछन् हामीले भन्यौं अब यो रोग लागिसकेपछि सबैभन्दा पहिले त उलाई बुझ्नु पर्यो साइको एजुकेसन दिने के यस्तो पनि रोग हुन्छ घर परिवारका सदस्यहरुलाई पनि भन्ने के यो चाहिँ समस्या हो, समस्या नै हो, मानसिक रोग लजापन पनि होइन, कसैले यो लजालु छ भनेर भन्छन् के बडी लजालु छ, तर त्यो लजाउनुको पछाडी के कारण हुन्छ त्यो थाहा पाउनु पर्यो हामीले। यो लजालुपन पनि होइन है, यो त रोगै हो, तर मान्छेले आम मान्छेले चाहिँ के बुझ्छन् भन्दा यो चाहिँ लजालु छ, मान्छेसँग कुरा गर्न सक्दैन, एक्लै बस्छ, सानैदेखि यस्तै हो, यसको स्वभाव, यो मुडी छ, मुडी सानैदेखि भएको हो नि त, यो सानैदेखि यस्तै स्वभाव हो, यसको लागि चेन्ज गर्न सकिदैन भन्ने हिसाबले लिनुहुन्छ, रोगको हिसाबले लिनु हुँदैन। यो रोग नै हो, उपचार गर्न सकिन्छ, उपचार भएन भने यसले पछिसम्म पनि धेरै असरहरू प्रभावहरू पार्छ। उपचारको कुरा गर्दा एउटा एकदमै बढी छ भने त औषधि नै खाने, औषधि पनि पाइन्छ है। अरू रोगहरू मानसिक रोगहरू सँगसँगै आउँछन्, यदि डिप्रेसन एन्जाइटीहरू छ भने त्यसको पनि उपचार गर्ने, र राम्रो भनेको चाहिँ साइकोथेरापी, मनोपरामर्श, त्यो सोचलाई डाइभर्ट गर्ने टेक्निकहरू, जति पनि त्यस्ता सोचहरू आउँछन् हैन, वास्तविकता हुँदैन है, र उसलाई चाहिँ जति नै सम्झाए पनि उसले के भन्छ, म राम्रो छैन, म राम्रो देखिदैन, ममा यो खोट छँदैछ हैन। पछि प्लास्टिक सर्जरी गर्यो भने पनि त्यो सोच चाहिँ नजान सक्छ है, अनुहार सुन्दर हुन्छ होला हैन। जस्तै एकजना मेरो चिनेको साथी पनि हो, क्लासमेट दाइ पनि हो हैन, उहाँको आँखा चाहिँ टेढो थियो हैन, प्लास्टिक सर्जरी मतलब अपरेसन गर्यो, एउटा सिधा बनायो, तै पनि अब हामी हेर्नेलाई पनि हामीलाई त्यो सिधा देख्दैन क्या, हामी त्यस्तै लाग्छ। अनि उहाँले पनि कहिलेकाहीँ आफ्नो कन्भर्सेसनमा कुराकानीमा उहाँले पनि आफूलाई त्यस्तै नै पहिलाको जस्तो अवस्थामा ठान्छ। यो प्लास्टिक सर्जरी गरेर त बाहिरको रूप मात्र हामीले बनाउन सक्छौँ, त्यो भित्री जुन एउटा सोच, एउटा कन्सेप्ट हुन्छ नि बसिसकेको हुन्छ, त्यसलाई चाहिँ त्यो सोचलाई चाहिँ आउने भनेको सोच नै हो कि वास्तविकता। अघि हामी 3 केसहरू भन्यौँ, त्यो 3 केसमा कहीँ त्यस्तो थिएन, तिनै जना सुन्दरै थियो, म त कुरूप थिएन, न नाक त्यस्तो देखिने गरी बाङ्गो थियो, न हाम्रो जस्तै नै थियो, न चाहिँ दण्डी फोटै थियो हैन। उले आएर छैन त भन्दा पनि उसको सोच आउने। हेर थर्ड केसमा उ ठिकै थियो, त्यस्तो पातलो पनि थिएन, तर पनि म मेरो शरीर राम्रो छैन भन्ने हैन, होचो छु अथवा म चाहिँ पातलो छु, म केटाकेटी जस्तो देखिन्छु भन्ने खालको चाहिँ थियो सोच, चाहिँ त्यो विचार चाहिँ त्यो फिलिङ्स चाहिँ उसमा आइराख्ने के। अनि त्यो प्लास्टिक सर्जरी गर्यो भने पनि त्यो ठिक नहुन, त्यो सोचमा चाहिँ कमी नआउन सक्छ है। तपाईँले भने जस्तै यो चाहिँ मनको कुरा हो, विचारसँग सम्बन्धित कुरा भएको कारणले गर्दा चाहिँ त्यो विचारलाई चाहिँ कन्ट्रोल गर्ने, त्यो विचारलाई डाइभर्ट गर्ने। उपचारको पहिलो स्टेप चाहिँ विचारलाई चाहिँ त्यो जुन सोच आउँछ नि कन्ट्रोल हुँदैन, त्यसलाई डाइभर्ट गर्ने कसरी गर्ने त त्यो चाहिँ टेक्निकहरू हुन्छ है, अरू आफ्नो सोचलाई अरूतिर लाने। फर एक्जाम्पल एउटा सिम्पल टेक्निक भन्नु, जस्तो सजिलोसँग भन्दाखेरि श्वास प्रश्वासमै केन्द्रित रहने, आएको श्वास गएको श्वासमा ध्यान दिने। जहिले पनि त्यही श्वास प्रश्वास गर्ने त, दिमाग आउने बित्तिकै आउने बित्तिकै कोही बेला हिँडिरहेको हुन्छ, कोही बेला कहीँ हुन्छ, पार्टीमा गेट टुगेदरमा हुन्छ, मिटिङमा हुन्छ, कोही बेला कहाँ प्रेजेन्टेसन गर्नु सकिन्छ है, अरूतिर ध्यान मोड्न सकिन्छ। त्यस्ता धेरै टेक्निकहरू छन्, हामी सिकाउँछौँ। एउटा ध्यानलाई मोड्ने, अर्को चाहिँ यस्तो खालको पनि समस्या हुन्छ, एउटा रोग हो भन्ने विचार सोच राख्ने, नभौतारिने, लैलैमा यदि त के हुन्छ न नभौतारिने भन्दाखेरि जसले जे भन्यो त्यतातिर नजाने। कसैले भन्छ झारफुकमा जाऊ भन्ला, कसैले फेरि अब होला नि अब यो औषधि खाऊ भन्छ हैन, बिकाउनलाई हाइट बढाउने भनेर चाहिँ औषधि दिएला, दुब्लाउने भनेर औषधि दिएला हैन, त्यो दिन्छ नि त हैन। जस्तै मोटाइ भनेर चाहिँ बढी एक्सर्साइज गर्ने, बढी चाहिँ तपाईँको क्लबहरूतिर जाने, अथवा खाना नखाइकन बस्ने, बढी डाइटिङ गर्ने, यस्तो पनि हुन्छ है। अनि बढी मेकअप गर्ने, बढी खर्च त्यसैमा गर्ने हैन, कामलाई छोडेर त्यतिपट्टि बढी ध्यान दिने, म राम्रो छु कि छुइनँ पटक सोध्ने, पटक ऐना हेर्ने, त्यस्तो नगर्ने। यस्तालाई चाहिँ हामीले यो व्यवहारलाई पनि कम गर्ने, सोचलाई पनि कम गर्ने है, त्यो टेक्निक हुन्छ हैन। बानी व्यवहारलाई पनि कन्ट्रोल गर्ने, सोचलाई पनि कन्ट्रोल डाइभर्ट गर्ने थेरापी हैन, बिहेभियर थेरापी, अनि त्यस पछाडि कग्निटिभ थेरापी, यी थेरापीहरू छन्। ती थेरापीहरू हामी गर्न सक्छौँ। मेन त थेरापी नै हो है, औषधि भन्दा पनि, तर औषधि पनि हुन्छ। अनि अरू अरू यो सँगसँगै अरू पनि रोग समस्याहरू, मानसिक समस्याहरू आउन सक्ने सम्भावना अघि हामीले भन्यौँ धेरै हुन्छ। यस्तो हुँदाखेरि चाहिँ के गर्ने भन्दा, यदि त्यो समस्या छ भने हैन, आत्महत्याका सोचहरू आउँछन्, एकदमै डिप्रेस छ भने पक्कै पनि मनोचिकित्सकसँग भेटेर औषधि चाहिँ खानुपर्ने हुन्छ है। र घर परिवारका सदस्यहरूलाई पनि साइको एजुकेसनको आवश्यकता पर्छ, ग्रुपमा राखेर गर्न सकिन्छ हैन। इन्डिभिजुअल भन्दा पनि ग्रुपमा चाहिँ त्यस्तै समस्यामा परेका व्यक्तिहरूलाई राख्यो भने चाहिँ सेयरिङ हुन्छ, यस्तो समस्या पनि हुँदो रहेछ हैन, यस्तो सोच आउँदो रहेछ, र त्यो सोच चाहिँ सत्य हुँदैन है त्यो सोचहरु आउँछ वास्तविकता चाहिँ हुँदैन वास्तविकता भन्दा बढी सानो के भयो भने पनि सानो दाग आयो भने चाहिँ उले के भन्छ म राम्रो देखिया छु कहिलेकाहीँ त सामान्य खराबी पनि हुन सक्छ नि र त्यस्तो समस्यामा परेका व्यक्तिहरु चाहिँ म यही कारणले गर्दा कति राम्रो कस्तो ग्रुप भए भनेर चाहिँ त्यसै प्रति चाहिँ बढी हो ध्यान केन्द्रित गर्ने हैन यस्ता यस्ता समस्याहरु यस्ता यस्ता लक्षणहरु चाहिँ यो रोग हैन मा चाहिँ देखिन्छ बडी शारीरिक कुरूपता विकार बडी डिस्मोर्फिक डिसऑर्डर यो चाहिँ 50 साना मध्ये एकजनालाई हुँदो रहेछ सानैबाट किशोर किशोरी अवस्थाबाट नै सुरु हुन्छ र यस्तो समस्या भएपछि यसले धेरै कुरालाई चाहिँ असर गर्छ प्रभाव पार्छ यो मानसिक रोग हो यसको उपचार जति चाँडो तपाईले यसको खोजीमा चाहिँ लाग्नु पर्यो विज्ञलाई भेट्नु पर्यो हैन र यसको उपचार समाधान पक्कै पनि सम्भव छ हजुर र भनेपछि यसको अब हामीले यसलाई भनौं न एक प्रकारले यो जुन समस्या छ शारीरिक कुरूपता विकार भन्ने यसबाट निजात पनि पाउन सक्छौ तर तपाईले भने जस्तै माइन्डलाई डाइभर्ट गर्ने हैन त्यो विभिन्न थेरापीहरु पनि गर्नु पर्यो हैन भनेपछि अहिले मलाई जहाँसम्म लाग्छ जसले रेडियो सुनिरहनु भएको छ हामीलाई हैन सायद उहाँहरु यो अनलाइन पनि सुन्नु भइरहेको छ हैन तपाईलाई थाहा छ यो अनलाइन भने चाहिँ वर्ल्ड वाइड सुन्छ www.radioannapurna.nepal.com मा सो मान्छेलाई अब बल्ल अलिअलि थाहा भएला कि हामीमा भएको जुन एक प्रकारको यो कुरूपता ममा एउटा कमी छ भनेर जुन एक प्रकारको हीन भावना छ नि त्यो चाहिँ हीन भावना होइन त्यो चाहिँ शारीरिक कुरूपता विकारै हो त्यो चाहिँ एउटा मानसिक रोगै हो यो चाहिँ उपचार हुन्छ हीन भावना होइन मैले चाहिँ यो फाइन्ड आउट गरे अन्तिममा चाहिँ मैले के थाहा पाए भने हीन भावनाले ग्रस्त नबनाऊ हैन त्यो पनि एक प्रकारको इन्सल्टिङ हो डिसरेस्पेक्ट हो हीन भावनाले ग्रस्त भन्नु तर रोग भनेपछि त उपचार हुन्छ नि हैन सो शारीरिक कुरूपता विकार अथवा बडी डिस्मोर्फिक डिसऑर्डर भनेको चाहिँ एउटा रोग हो कन्क्लुजनमा हैन यसको उपचार हुन्छ र यो चाहिँ टिनेजरबाट हुन्छ हामीलाई हैन र अमेरिकामा बाहिर भएको रिसर्च अनुसार 50 जनामा एक जनालाई चाहिँ यो प्रब्लम हुन्छ त्यसैले अब हामीले के गर्नु पर्यो यदि तपाईलाई अथवा हामीलाई मलाई पनि हैन मलाई त आजसम्म त्यस्तो छैन म मोटी छु हैन मेरो अनुहारमा पिम्पल्स पनि आएछ भनेर मलाई मोटी छु भन्ने चाहिँ हुन्छ तर यसो हेर्दा लाउँदाखेरि त्यस्तो मोटी ढोक्सी त्यस्तै घिनलाग्दो त्यस्तो अरूलाई पनि भन्नुहुन्न त्यस्तो चाहिँ लाग्दैन तर कहिले कहिले त्यस्तो हुन्छ हैन त्यो अनुसार किन त्यो हुनु पनि पर्छ जस्तो लाग्छ फेरि अलिअलि चाहिँ गोपालजी आफ्नो बडीमा आफ्नो हेल्थमा आफ्नो ब्युटी प्रति कन्सियस पनि हुनुपर्छ किनभने मान्छे अहिले आफूले आफूलाई मन पराउनु पर्यो नि त पहिला त ऐनामा हेरेर आफूले आफूलाई प्रेम गर्यो भने पो अरूलाई पनि हामीले म यस्तो छु भनेर गर्वसाथ आफूलाई प्रेजेन्ट गर्न सकिन्छ आफै कुरूप छ आफूलाई कहिले नराम्रो लाग्दैन जहिले पनि नराम्री लाग्छ जहिले पनि लथालिङ्ग लाग्छ भनेपछि त्यो मान्छेमा त अवश्य पनि एउटा कमी भइरहन्छ नि त अनि त्यस्तो कमी भएको मानसिकताले न आफ्नो काम राम्रो गर्छ न सम्बन्ध राम्रो बनाउन सक्छ न आफूले आफूलाई रेस्पेक्ट गर्छ न सोसाइटीमा गएर के कन्ट्रिब्युट गर्न सक्छ सो यो यो जुन शारीरिक कुरूपता विकार छ नि रोग यो रोग चाहिँ अब यसको उपचार गर्नुपर्छ तर अलिअलि जुन ममा यस्तो कमी छ त्यसकारण मैले यसलाई अपडेट गर्नुपर्छ म स्मार्ट हुनुपर्छ म प्रेजेन्टेबल हुनुपर्छ यो चाहिँ फेरि प्रब्लम होइन है मैले है बुझ्नुभयो म त्यही भन्नको खोजेछु अनि मैले अघि पनि भने हैन बडी नकल पार्ने केटा महिला पुरुषहरू हुन्छ नि विशेष महिलाहरूमा देखिन्छ टाइम बे टाइम उनीहरु मेकअप गर्ने बडी नै बनेर बस्ने त्यो मेकअप नगरिकन अगाडि नै नआउने जान नसक्ने त्यो चाहिँ के त्यसले जबसम्म फेरि एउटै प्रब्लम मानसिक प्रब्लम तबसम्म प्रब्लम हुनु जबसम्म त्यो कारणले गर्दा जस्तै उहाँले मेकअप गर्नुहुन्छ कपाल बनाउनुहुन्छ फ्याशनेबल लुगा लाउनुहुन्छ तर त्यो उहाँले आफ्नो टाइम म्यानेज गरेर हैन विदिन टाइम आफ्नो कामलाई आफ्नो पारिवारिक जिम्मेवारीलाई आफ्नो सम्बन्धलाई करियरलाई ह्याम्पर नगरिकन गर्छ भने त्यो प्रब्लम होइन तर सबै कुरा त्यहीमै होमिन्छ ब्युटीमै हैन जहिले अनि अर्काको वास्ता पनि गर्दैन अब मराउमा जाँदै त फुल मेकअप डान्सर जस्तो भएर जाने त्यो त भएन नि हैन त्यो मिल्यो त पक्कै मिल्यो जहाँ हामीले त्यस्तो त्यो चाहिँ प्रब्लम भयो अथवा मलाई त्यस्तो छ भने हैन मराउमा जानु आटेको छ मराउमा अथवा कुनै दुःखको एकदम शोक श्रद्धाञ्जली कार्यक्रममा आफू चाहिँ फुल मेकअपमा चकिलो लुगा लाएर टलक टिलिक भएर गयो त्यो चाहिँ समस्या हो भनेर मैले आफै पनि बुझ्नु पर्यो अरूलाई पनि हामीले थाहा पाउनु पर्यो तपाईले भने जस्तै प्रकृतिले हामी सबै सुन्दर छौं है आफ्नो आफ्नो तरिकाले सबै सुन्दर कोही मान्छे तपाई म जस्तो हुन सक्नुहुन्न संसारका सबै मान्छेहरु युनिक छन् वान पीस युनिक छन् कसैको अनुहार कसैसँग मिल्दैन फरक छ Exactly. आँखा नमिल्ला नाक नमिल्ला हाम्रो संरचना शरीरको आकार प्रकारहरू सबै के छ फरक छ कोही कोही जस्तो चाहिँ हुँदैन तर यो समस्या भएका व्यक्तिले चाहिँ म उ जस्तो छ कि छैन म उ जस्तो राम्रो देखेको छु कि छैन भन्ने कुरामा चाहिँ बढी बढी चिन्ता गर्ने अनि मानसिक रोग हो कि होइन भनेर थाहा पाउने सूत्र भनेको तपाईले अघि भने जस्तै त्यो तपाईको सोचले त्यो तपाईको व्यवहारले तपाईको कामलाई तपाईको व्यवहारलाई त्यो तपाईको सम्बन्धलाई तपाईको दैनिकीलाई कतिको असर गर्यो कतिको प्रभाव पारिरहेको छ तपाईको मनलाई पनि है त्यो सोचले त तपाईलाई त एकदमै छटपटी बनाउँछ नि त शिथिल बनाउँछ हैन तपाईको कहीं जान निस्किनु पर्यो तपाईं अब म राम्रो देखेको छु कि छैन भनेर तीन चार चोटी लुगा चेन्ज गर्नुहुन्छ फेर्नुहुन्छ टाइम भइसक्यो मेकअपमै लागिराख्नु भएको छ यता सबै ढिलो भइसक्यो यो कारणले गर्दा तपाईको शेड्युल बिग्रियो काम बिग्रियो सम्बन्ध बिग्रियो टाइममा पुग्नु भएन यही कारणले गर्दा के मेकअपकै कारणले गर्दा टाइममा पुग्नु भएन गाडी छुट्यो अनि तपाईलाई त त्यसले त यस्ता यस्ता कुराहरु एकदम ब्लरै कामहरु बिग्रिँदै गयो त्यसले चाहिँ प्रभावित पार्यो अनि तपाईको सोच चाहिँ त्यही कुरामा मात्रै आउँछ के म राम्रो छुइन हैन तपाईलाई लाग्छ मैले एक कारणले गर्दाखेरि मेरो आज काम छुट्यो तर त्यसला मतलब छैन आफ्नैमा भन्ने गिल्टी फिल पनि हुन्न अब काम छुटिसकेपछि त निराश हुन्छ कि डिप्रेसनमा जाने सम्भावना हुन्छ यो रोग लागेपछि भन्ने कुरा हामीले गर्यौं नि चिन्ता एन्जाइटी डर चिन्ताका समस्याहरू पनि आउँछ मलाई चाहिँ स्वीकार छन् कि स्वीकार्दैनन् मान्छेहरूले मलाई के पो भन्ने हुन् कि जानु भन्दा अगाडि नै मलाई के पो भन्ने हुन् कि स्वीकार्ने पो नस्वीकार्ने हुन् कि मेरो चाहिँ शरीरको अंग मेरो चाहिँ रूप रंगलाई देखेर कसैले चाहिँ प्रतिक्रिया पो दिने हुन् कि मेरो रूप रंगलाई लिएर कसैले आलोचना पो गर्ने हुन् कि भन्ने खालका कुराहरूले चाहिँ उलाई एकदमै हैरान पनि बनाइरहेको हुन्छ कि त्यही भएर हुन्छ त्यही भएर यो चाहिँ रोग हो हैन तर तपाईलाई लागि भने जस्तै आफ्नो सरसफाइमा ध्यान दिनु हैन स्मार्ट प्रेजेन्ट राम्रो हुनु तर त्यो विदिन तपाईको टाइममा गरेर पनि तपाईको काम भ्याउनु सम्बन्ध पनि राम्रो गर्नु तर्का पेशालाई पनि पॉलिश गर्दै जानु अझ अरूको लागि एउटा मोटिभेटर जस्तो हुनु हो वाउ उहाँले त कति भ्याएको कति गरेको त्यो हुनु भनेको त फेरि त्यो धेरै राम्रो हो थाहा हुन्छ समस्या हो हैन आफैलाई थाहा हुन्छ सो आफै ट्रेस गर्नुहोस् है आफैलाई आफै पत्ता लगाउनुहोस् यदि समस्या हो र तपाईलाई अप्ठ्यारो परेको छ नि तपाईले अब चाहिँ हाई टाइम तपाईले चाहिँ एक्सपर्टको सहयोग लिनुपर्ने हुन्छ अथवा यस एक्सपर्ट को हैन साइकोलोजिस्ट को काउन्सलिङ गर्नुपर्ने हुन्छ किनभने पछि गएर यसले चाहिँ लङ टर्ममा चाहिँ डिप्रेसनमा लैजान्छ र मान्छे अघि भनिहाल्नु भयो हाम्रो गोपालजीले कि एकजना लेडी त सुसाइडल पनि भएको थियो भनेर र उहाँले टाइममै गर्नु नभएको भए उहाँसम्म नआउनु भएको भए सायद उहाँले आफ्नो जिन्दगी पनि यो सानो समस्या ठूलो पनि हैन यो साधारण समस्यामा जिन्दगी नै बर्बाद गर्न सक्थ्यो अथवा ज्यान पनि अब हुन्छ नि अब सुसाइड गर्न सक्थ्यो सो प्लिज तपाईको परिवारमा तपाईको छोरा छोरी तपाईको वाइफ तपाईको हस्बेन्ड तपाईको कोही आफन्त नजिकको साथी त्यस्तो छ नि नियाल्नु होला अथवा तपाईमै पनि त्यस्तो अथवा हामीमा पनि त्यस्तो प्रब्लम छ नि हामीले बुझ्नुपर्छ ममा पनि छ म पनि धेरै फोटो त खिच्छु हैन अपलोड पनि गर्छु तर एकदम छप्पै टाइमै त्यहाँ खर्च गर्ने त्यस्तो चाहिँ होइन हैन साफसफाइमा पनि एकदम ध्यान दिने तर काम पनि गर्ने अल्छे भएर आलस्य त्यस्तो गर्ने चाहिँ होइन सो प्लिज यो कुरामा हामी ध्यान दिउँ भनेको पालजी र अनि थाहा हुन्छ आफूलाई पनि अनि घर परिवारले पनि भन्छ के त किन यति धेरै गर्छस् यस्तो भइसक्यो भनेर घर परिवारले थाहा हुन्छ है उसको व्यवहार चाहिने भन्दा बढी छ भन्ने कुरा चाहिँ घर परिवारले पनि हैन आफन्तले पनि बुझ्न सक्छ अनि घर परिवारका सदस्यले पनि के अघि हामीले भने जस्तै यो चाहिँ यस्तै यसको स्वभावै यस्तो यो अलि बढी नक्कल पार्छे यो अलि यसो गर्छे यो किनमेलमा बढी खर्च गर्छे कमाएको जति सबै यसैमै खर्च गर्छ हैन भन्ने लगायतका कुरा पनि उले घर परिवारले पनि भनिरहेको हुन्छ के तर आफूलाई चाहिँ के लाग्छ म चाहिँ अलि त्यस्तै छु मलाई चाहिँ अलि राम्रो चाहिन्छ भन्ने रोग हो भन्ने कुरा थाहा नहुन सक्छ है घर परिवारका सदस्यले पनि बुझ्नु पर्यो अघि उहाँको लेडीको कुरा गर्दा पछि त्यस पछाडी उहाँको बिहा भयो बिहा भइसकिसकेपछि श्रीमानले पनि त्यस पछाडी घर परिवारका उसका जुन घरका हुन्छ नि यता श्रीमानका बुवा आमा सासू ससुरालाई पनि पागल भनेर डिभोर्ससम्म चाहिँ उहाँलाई गर्न खोज्नु भयो है त्यस पछाडी यो चाहिँ मानसिक रोगी नै हो यस्तो गर्छ कोहीसँग बोल्दिन हैन कहीं हिँड्दिन कहीं गयो भने सिधै एकदमै कतै नहेरिकन घरमा आउँछ हैन यस्तो व्यवहार छ भनेर चाहिँ अनि नाक मेरो यस्तो छ भने मात्रै पटक पटक भन्ने के धेरै देखिन्छ अनि पटक पटक भनिसकेपछि यसले सन्तुलन गुमाए भनेर भन्छन् है मान्छेले त्यही भएर यो यस्तो खालको रोग हो यो ठूलो कडाखालको मानसिक रोग पागलपन चाहिँ होइन है फेरि यो पागलपन नै होइन यो किसिमको सोचाइसँग सम्बन्धित एन्जाइटी हैन नै हो है यो कुरा चाहिँ यसले चाहिँ तपाईलाई चाहिँ एकदमै चिन्तित बनाउने यो कुराले र महिलाहरुमा विशेष गरी यो समस्याले बढी असर गर्छ र पुरुषमा पनि यो समस्याहरु हुन सक्छ र पुरुषहरु चाहिँ बढी के हुन्छन् भन्दा शरीरको बनावट मांसपेशी म चाहिँ मेरो मांसपेशी कस्तो छ मेरो शरीरको आकार अघि मैले भने जस्तै म होचो छु पुड्को छु पातलो छु भन्ने अनि पेट हैन भुडी मेरो ठुलो छ पेट बाहिर निस्केको छ भन्ने लगायतका कुराले जिउँदैहरु बढी हैरानीमा परेका हुन्छन् यस्ता यस्ता लक्षणहरु यो रोगका हुन् यो विषयमा आज हामीले कुरा गर्यौं र यस्ता समस्याहरु छन् भने पक्कै पनि तपाईले के गर्नु पर्यो भने विज्ञलाई भेट्नुहोस् यो ठूलो कडाखालको मानसिक रोग पागलपन पक्कै पनि होइन तपाईलाई सबै कुरा थाहा छ मात्र तपाईलाई यो शरीरको म राम्रो छुइन रूप छु राम्रो देखिन्न ममा समस्या छ भन्ने जुन सोचाइले हैरान बनाएको हुन्छ प्रभावित पारेको छ भने एक किसिमको मनसँग सम्बन्धित समस्या हो यस्तो हुँदाखेरि पक्कै पनि तपाई विज्ञलाई भेट्नुहोस् बेलैमा उपचार गर्नुहोस् हैन औषधि नै खाइहाल्नु पर्छ सबै केसमा भन्ने छैन मनोपरामर्श सीबीटी भन्छौं कग्निटिभ बिहेभियर थेरापी त्यसमा कग्निसन तपाईको सोचलाई पनि डाइभर्ट गर्ने सकारात्मक सोचको विकास गर्ने र बिहेभियर जुन बानी बेहोरा देखाउनु हुन्छ नि तपाईले त्यो बानी बेहोरालाई पनि के गर्ने सेप गर्ने सेपिङ गर्ने अथवा त्यसलाई कन्ट्रोल गर्ने नियन्त्रण गर्ने यस्ता खालका टेक्निकहरु हुन्छन् ती टेक्निकहरु सिक्नुहोस् पक्कै पनि त्यसले फाइदा Sure. So, यहाँले एक्सपर्टलाई भेट्नुहोस् अथवा गोपालजीलाई साइकोलोजिस्ट 10 वर्षभन्दा लामो उहाँको अनुभव छ तपाईले भेट्न सक्नुहुनेछ मार्क नेपाल चाबै हिलमा 9813521732 उहाँको नम्बर हो एसएमएस गर्नुहोस् अथवा कल गर्न सक्नुहुन्छ हटलाइन हो यो 9813521732 है थ्यांक यू सो मच गोपालजी धन्यवाद र हामीले आज कुरा गरेको हाम्रो टपिक हो मानसिक रोग शारीरिक कुरूपता विकार अथवा बॉडी डिस्मोर्फिक डिसऑर्डर को बारेमा कुरा गर्यौं र धन्यवाद यहाँलाई जानकारी दिन पाएकोमा खुशी लाग्यो मैले आफै पनि धेरै कुराहरू थाहा पाएँ र यहाँ हामीलाई साथ दिनुहुने रोशन थापा मगरजीलाई पनि टेक्निकली सपोर्ट गर्नुभएकोमा धन्यवाद दिदै रिता लिम्बु बिदा चाहन्छु हामी फेरि अर्को कार्यक्रममा अवश्य आउनेछौं हाम्रो हप्तामा दुई पटक हुन्छ बुधबार अनि शनिबार राति 10:30 देखि 11:30 बजेसम्म रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज आवाज सम्पूर्णमा प्लिज ट्युन इन गर्नुहोस् सुनिरहनुहोस् र आफ्नो फिडब्याक हामीलाई दिनुहोला अहिलेलाई म रिता लिम्बु बिदा चाहन्छु यहाँको जीवन फलोस् फुलोस् स्वस्थ रहनुहोस् सुन्दर रहनुहोस् सुन्दर बाहिरीबाट भनेर भित्री सोचबाट मनबाट व्यवहारबाटको सुन्दरता धेरै दिगो हुन्छ यो अनुहारको यो बाहिरको छालाको सुन्दरता त माटोमै मिलेर जाने हो सो सुन्दर रहनुहोस् र अरुलाई पनि त्यो आभास दिनुहोस् पोजिटिभ भाइब्रेसन दिनुहोस् यही भन्दै बिदा चाहन्छु दशौला जोडी यहाँको लागि सुस्वास्थ्यको कामना सुन्दरताको कामना भित्री सुन्दरताको अहिलेलाई बिदा लभ यू